हाई फ्रेन्ड तपाईहरुले हेर्नु भएको छ वासनिप र वासनिप आजको यस भिडियो द्वारा म तपाईहरुलाई देखाउने छु एउटा पेन ड्राइभ ले कसरी बुटेबल गर्ने भन्ने विषयमा आज म तपाईहरुलाई देखाउने छु र आउनुस् म सँगसँगै र एकदम सरल छ र उपयुक्त छ बिना कुनै सफ्टवेयर द्वारा बिना कुनै इन्टरनेट द्वारा तपाई एउटा पेन ड्राइभ लाई बुटेबल गर्न सक्नुहुन्छ र यसमा सेटअप कपी गरेपछि विद एक्सपी 7 8 8.1 अनि 10 सबैमा के गर्छ त यसले काम गर्ने गर्दछ र हुन्छ आउनुस् म सँगसँगै प्रयोग गर्नुस् सबैभन्दा पहिले हामी सर्च बारमा जाने छ कमान्ड प्रम्प्ट लाई खोल्ने छ हामी सीएमडी टाइप गरेर अनि हामी दिस पीआरटी डिस्क पार्ट लाई खोल्ने छ डिस्क पार्ट खोलिसक्यो अनि यस गर्दिनुस् अनि यसले लार्ज बनाउनुस् अनि यहाँ नेर टाइप गर्नुस् तपाईको LISTE लिस्ट DISTE लिस्ट लिस्ट गर्नु भयो भने डिस्क 0 मा हार्ड डिस्क देखाएको छ भने डिस्क 1 मा 14 GB को पेन ड्राइभ देखाएको छ र हामी यसरी चेक गर्न सक्छौ यसलाई मिनिमाइज गरेर आई कम्प्युटर मा गएर हामीले लगाएको पेन ड्राइभ 110 लेखेको यो मेरो पेन ड्राइभ हो र यसलाई 14 GB छ र यहाँ पनि के छ डिस्क 1 मा 14 GB र यसलाई हामी सेलेक्ट गर्ने छौ सेलेक्ट गर्नको लागि S E L E C T सेलेक्ट डिस्क स्पेस 1 यो हाम्रो 0 हार्ड डिस्क हो भने डिस्क 1 के हो त पेन ड्राइभ यसलाई इन्टर गर्ने छौ र डिस्क 1 इज नाउ द सेलेक्टेड डिस्क भनेर भनेको छ अब यसलाई के गर्ने छौ क्लीन गर्ने छौ C L E A N क्लीन डिस्क पार्ट सक्सेस इन द क्लीनिंग द डिस्क भनेर भनेको छ त्यसपछि हामी यसलाई पार्टिसन क्रिएट गर्ने छौ C R E A T E स्पेस P E R T I T I O N पार्टिसन P R I M A R I प्राइमरी इंटर success in creating the specialist partition euta partition create bhay sakyo success ko message aay sakyo ra feri ke garne chhau hami aba partition create bhay sake pachi format garne chhau format format fs is equal to ntfs enter फेरि यसलाई के गर्ने छौ फर्मेट गर्ने छौ एफओ आर एम ए टी फर्मेट एफ एस इज इक्वल टु एन टी एफ एस इन्टर गरिसकेपछि यसले अलिकति समय लिने छ फर्मेट गर्नको लागि स्टार्ट भइसकेको छ जीरो पर्सेंट हजुर यो अब 100% कम्प्लिट भइसकेको छ फर्मेटिङ अब यसलाई हामी एक्टिभ गर्ने छौ ए सी टी आई बी ई एक्टिभ मेक द करेन्ट पार्टिसन अफ द एक्टिभ भइसक्यो यहाँ त मेसेज देखाइसक्यो भने अब फेरि हामीले यसलाई इजेक्ट गर्नेछौँ इएक्सआइटी इजेक्ट हजुर यो अब कम्प्लिट रूपमा
bootable भाइसकेको छ अब हामी के गर्छौ सिधै गएर यसलाई यो मेरो विन्डोज 10 को सेटअप हो सफ्टवेयर हो र यसलाई मैले के गर्छु कन्ट्रोल ए सिलेक्ट गरेर कन्ट्रोल ए ले सबैलाई सिलेक्ट गर्छु कपी अनि पेन ड्राइभमा गएर पेस्ट गर्दिन्छु हजुर यो कपी हुन पनि अलिकति समय लाग्छ अब कम्प्लिट हुन लागिसकेको छ कम्प्लिट भइसकेपछि मात्र पूर्ण रूपमा हाम्रो एउटा पेन ड्राइभ एउटा विन्डोज सहितको बुटेबल पेन ड्राइभ बन्छ यसमा मेरो स्टेन सेटअपलाई कपी गर्दैछु हजुर यो हाम्रो कम्प्लिट भइसक्यो यो हाम्रो पेन ड्राइभ हो यसलाई म एकपटक निकालेर ओके हेर्नुहोस् यो युएसबी पेन ड्राइभ भनेर लेख्यो र यसमा विन्डोजको चिन्ह आइसक्यो यो अब पूर्ण रूपमा एउटा मल्टिपल पेन ड्राइभ बनिसकेको छ हजुर एकदमै सरल छ अनि उपयुक्त पनि छ तपाईँ ध्यान दिएर हेर्नुभयो भने जुन अगाडिको म्याथडहरू मैले बताएँ एउटा कमान्ड फर्मबाट बनाउन एकदमै सजिलो छ र उपयुक्त छ तपाईँ यसलाई गरेर हेर्न सक्नुहुन्छ यस्तै यस्तै टेक सम्बन्धी भिडियो हेर्नको लागि आफ्नो च्यानललाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला साथै साथमा रहेको यता बेल आइकनलाई पनि दबाउनुहोला नयाँ भिडियो प्राप्त गर्नको लागि धन्यवाद